हाम्रो ग्याङका मित्रगणहरू चाहिँ दुबईमा सुत्ने ठाउँ नपाएर हेर यस्तो छ सुताई कडा छ अब ग्लासगो तर्फ लागिरहेछ हामी प्लेन भर्खर चाहिँ बोर्डिङ गेट खुलेछ गेट खुलेर अब त्यतै जाँदैछौँ घन्टाको ट्रान्जिट पछि अब चाहिँ हामी बोर्डिङमा जाँदैछौँ गर्मी छ दुबई भनेको साँच्चै गर्मी ठाउँ भएछ अब 10 मिनटमा चाहिँ प्लेनमा जाने भन्ने कुरो छ भर्खर बोर्डिङ सकेर अब हामी एरो ब्रिजमा होइन अघिको भन्दा अब ठुलो प्लेन चढ्न झन् ठुलो प्लेन प्यासेन्जर प्लेन एयरबस A380 यता छ यो चाहिँ कता जाने हो थाहा होइन हाम्रो चाहिँ बोइङ 777 छ फर्स्ट टाइम ठुलो प्लेन चढिनी भयो ठुलो के अरे एयर ब्रिज चढिनी भयो होइन हजुर त पहिला नै होला त होइन यहाँसम्म मात्रै हो ए हाम्रो प्लेन चाहिँ यो है जाने अब दुईवटा इन्जिनकोमा चाहिँ सबसे ठुलो नै हुन्छ बोइङ 777 पनि खतरा ठुलो प्लेन छ है फ्लाइट भयोभन्दा त 3 गुणा ठुलो यस्तो खतरा प्लेन छ नि भन्नु प्लेन भनेको यो हो दाइ भेटिनु आ एउटा गरेर जाने दामी छ प्लेन चाहिँ बेस्ट ठुलो फ्लाइट होइन जे थिएन त भन्दा यहाँ त यस्तो खतरा छ प्लेन कहाँ छ भनेर नि देखाइदिन्छ है यहाँ वाच हेर्छु क्यामेरा झन् त्यस्तै हेर्न मिल्ने रहेछ होइन ह्यान्ड ब्यागेज के हेर्छ त्यस्तो त्यहाँ इन्टरनेट फल आउट यो कुराहरू ल्याउँदो रहेछ है चाहिँ एक्जिट कहाँबाट गर्छ यहाँबाट गर्छ ग्लासगो पुग्न चाहिँ ग्लासको कुना 3864 माइल्स रहेछ होइन मस्त छ यहाँ चाहिँ यसो म्याप पनि हेर्न मिल्ने रहेछ होइन क्यामेरा हेर्न मिल्ने रहेछ यो चाहिँ अहिले अगाडिको भ्यूमा चाहिँ यस्तो छ यो चाहिँ टप भ्यूमा चाहिँ यस्तो छ अहिले प्लेनको यो पछि बाहिरको भ्यूहरू पनि हेर्न पाइँदो रहेछ एक्जिट भयो इन्टरटेनमेन्टहरूको कुरा आउँदो रहेछ लाइभ सब हेर्न मिल्ने रहेछ मजा आयो चार्जर हेडफोन पनि हुँदो रहेछ है अब यहाँ इन्टरटेनमेन्ट के हेर्ने आइस लाइभ टिभी मुभिजहरू है पोडकास्टहरू सब हेर्न मिल्दो रहेछ हेडसेट छ त्यसपछि यहाँ कम्बल पनि छ ब्लाङ्केट सानो अरू यहाँ सेफ्टी मेजरहरू पनि छ त्यस्तो ठुलो लेन्स छ मजा छ तर विन्डो सिट चाहिँ पाइएन त मजा आएन त्यही विन्डो सिट पाए अझ मजा आउँथ्यो चाहिँ फिचर रहेछ भने एउटा सिटबाट अर्को सिट कल गर्न पनि मिल्दो रहेछ क्या यस्तो खतरा रहेछ कडा फ्लाइटलाई कति टाइम लाउँछ के लाउँछ भन्ने कुरा पनि यसले पुरा भनिदिन्छ यहाँ मुभीहरू पुरै रहेछ होइन यस्तो स्क्रिनमा यो हो नि भन्दा क्वालिटीको प्लेन हुन्छ एमिरेट्स भनेको एमिरेट्स हो अब यहाँ चाहिँ देखाउँछ पुरै हो अटो प्ले गरेछ होइन दुबईबाट यसरी मोडेर यता यताबाट फेरि चाहिँ ग्लासको पुगिन्छ है यहाँबाट अब चाहिँ हाम्रो यहाँ ब्रेकफास्टको छ यो पेस्ट्री अनि यहाँ ब्रेड छ होइन त्यसपछि चाहिँ के हो
strawberry yogurt. Like it's a pine, it's a pastry, and what's a coffee, tea, or something, orange juice, juice guy. I'm not sure, I'm not sure. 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 यो चाहिँ स्ट्रबेरी योगर्ट स्ट्रबेरी दही जुस सकियो अब पानी र स्ट्रबेरी योगर्ट छ पानीलाई चाहिँ पोछिराखेर पर्ला मेल चाहिँ राम्रो छ है ब्रेकफास्ट चाहिँ कुवेत कट दियो है अहिले मान्छे आउँदै छ यस्तो दामी प्लेन देखाउँदै छ मैले चाहिँ मिसन मङ्गल भन्ने फिल्म हेरिरहेको थिएँ अहिले खान्जाहरूलाई चाहिँ रोकिया छु नेपालको साढे चार भएछ अब ग्लासगो चाहिँ हामी कति भने एक घन्टा डेढ घन्टामा पुगिन्छ होला सायद उहाँको साढे एघार बजे बिहानको नेपालको चाहिँ कति पाँच बज्छ होला है पाँच कि साढे पाँच बजे होला साढे पाँच घन्टा 5:45 मस्त उडिरहेको ब्रेक I'm going to go to the house.
अब यहाँ हामी इमिग्रेसनको लाइनमा जाँदैछौँ. अब यहाँ कत्रै लाइन, यस्तो लामो लाइन छ नि. कति टाइम लाग्ने हो, के के क्वेसन सोध्ने हो. ब्लग हो नि त. इमिग्रेसनको कडा क्वेसन सकेर जो के फाइदा भने, नेपाल छोडेपछि इङ्ग्लिस बोल्न चाहिँ जानिँदो रहेछ कि उता. त्यसै इङ्ग्लिस त फटारेर बोलियो नि. मान्छे मान्छे भन्दा लगेज ठुला छ नि मान्छेहरूको है. अब यो कसरी पुर्याउने हो नि टोलीले आफूभन्दा ठुला लगेज लिएर. मेरो लगेज हालिदिने नि त, साँच्चै पुरिने रहेछन् सबै. भिडियो क्वालिटी दामी छ, लाइक सब्सक्राइब गर्नुपर्छ. हामी अब हामी बस चढ्न जाँदैछौँ है. युके आउने बित्तिकै गोरो भयो नि त यस्तो. छैन बल्ल सुरु हुँदै. अब चाहिँ हामी यहाँबाट ट्याक्सी महँगो पऱ्यो, ट्याक्सी महँगो परेपछि सस्तोलाई चाहिँ बसमा जाँदैछौँ. यहाँ सिटी सेन्टरसम्म बसमा. हाम्रो आकृति नानी बसमा लाने नि, बसमा नलानिहाल्छ. हामी चाहिँ बस जिन्दगी के धेरै खर्च गर्ने, सस्तो पाउँदा पाउँदै. बस चाहिँ यही रहेछ, दुई दलले बस छ त बा. बस पनि कति खुला हुनु हौ. हाम्रो लगेजभन्दा मान्छे सानो छ नि यहाँ. बस त दुई तले बस छ.